हाई एभ्रिवान सो नेपालमा चाहिँ यदि तपाईँ एउटा स्मार्ट वाच किन्न खोज्दै हुनुहुन्छ भने कि त बजेट अप्सन्सहरू टन्नै छन् स्पेसली ओइएम ब्रान्डको प्रडक्ट्सहरू कि त हाई एन्ड अप्सन छन् फ्रम ब्रान्ड्स लाइक एप्पल स्यामसङ र अमेजफिट जुन चाहिँ धेरैजनाको बजेटमा नहुन सक्छ त्यो बिचको प्राइस सेगमेन्ट अर्थात् त्यो 15,000 देखि 20,000 जस्तोमा चाहिँ एउटा डिसेन्ट स्मार्ट वाच खोज्नेहरूको लागि चाहिँ खासै धेरै अप्सन्स नै छैन के तर अनरले चाहिँ हालसालै यो वाच दि अनर वाच 4 नेपालमा लन्च गरेको छ जुन चाहिँ यही मिड रेन्ज स्मार्ट वाच खोज्नेहरूको लागि चाहिँ एउटा राम्रो अप्सन हुनसक्छ यो वाचलाई चाहिँ ओरिजिनली 22,000 रुपियाँ पर्छ तर यदि तपाईँले हाम्रो अफिलिएट पार्टनर हुकुट स्टोरबाट किन्नुहुन्छ भने यु क्यान गेट इट फर ठ्याक्कै 20,000 रुपियाँ लिङ्क र फोन नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु चेक गर्नु होला है त ओके सो यो वाचको बक्समा चाहिँ बेसिकली त्यही बेसिक कुराहरू नै आउँछ जुन चाहिँ अब सुरुमा त वाच नै छ त्यसपछि वी हेभ सम पेपर वर्क र यस्तो म्याग्नेटिक चार्जर छ एन्ड द्याट्स अल ओके सुरुमा डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ एप्पल वाच जस्तै नै देखिन्छ यो घडी पनि बट विदाउट साइडको त्यो गोलो बटन यहाँ चाहिँ यस्तो फ्ल्याटवाला एक्सन बटन छ जुन चाहिँ एकदमै सटल देखिन्छ र ओभरअल घडीको लुक्स पनि राम्रो छ के फर द प्राइस यस्तो स्क्वायर फर्म फ्याक्टरमा आउँछ र मेरो हातमा चाहिँ निकै सुहाउँछ पनि यो वाच चाहिँ फेरि एउटा मात्रै साइजमा अभाइलेबल छ यो मसँग भएको 45mm भेरिएन्ट मात्रै सो धेरै ठुलो रिस्ट हुनेको लागि चाहिँ अलि सानो चाहिँ फिल हुनसक्छ है मसँग चाहिँ यो गोल्ड कलर अप्सनमा छ तर यदि तपाईँलाई चाहिँ अलिकति अझै सटल लुक मनपर्छ भने चाहिँ यस्तो ब्ल्याक कलर अप्सन विल बी बेटर फर यु बिल्ड क्वालिटीको कुरा गर्दाखेरि चाहिँ मोस्टली एलुमिनियमले बनेको हो यो वाच भने तल सेन्सरहरू भएको ठाउँमा चाहिँ प्लास्टिक युज भएको छ जसले गर्दाखेरि दिस वाच इज एकदमै लाइट वेट हातमा लगाउँदा चाहिँ मलाई एकदमै कम्फर्टेबल नै फिल भयो प्लस मलाई चाहिँ कुनै पनि एलर्जीहरू आउने जस्तो समस्या पनि भएन र अल डे लगाउँदाखेरि पनि हातमा केही नलगाएको जस्तो फिल हुन्छ सो लुक्स र कम्फर्ट वाइज चाहिँ म यो घडीलाई फुल मार्क्स नै दिन्छु प्लस यहाँ 5 ATM रेटिङ पनि भएकोले गर्दाखेरि चाहिँ पानी पर्दाखेरि अर स्विमिङ गर्दाखेरि यो घडी बिग्रेला भनेर चाहिँ चिन्ता लिनु पर्दैन मलाई एउटा मात्र चित्त नबुझेको कुरा चाहिँ के हो भने यो वाचको स्ट्र्यापमा चाहिँ यस्तो ठुलो ठुलो अक्षरले टेक्स्ट लेखिएको छ स्ट्र्याप चाहिँ फेरि एकदमै कमलो र कम्फर्टेबल छ तर फेरि यो ब्रान्डिङले गर्दाखेरि चाहिँ अलिकति चिप फिल भयो मलाई ल अब चाहिँ डिस्प्लेको कुरामा चाहिँ म यो घडीसँग निकै नै सेटिस्फाइड छु यहाँ चाहिँ तपाईँले 1.75 इन्चेसको ठुलो एमुलेट स्क्रिन पाउनुहुन्छ विथ HD रेजोल्युसन र 60 हर्ट्जको रिफ्रेस रेट त्यसैले गर्दाखेरि चाहिँ यो घडीमा टेक्स्टहरू सार्प देखिनुको साथसाथै 60 हर्ट्ज रिफ्रेस रेट भएर निकै स्मुथ पनि फिल हुन्छ चाहे त्यो युआई चलाउँदा होस् वा अरू नै केही गर्दाखेरि यहाँको यो साइड बेजल चाहिँ ठुलो नै छ त्यस्तो सानो चाहिँ छैन तर मलाई चाहिँ यस्तो डार्क खालको वालपेपर नै मनपर्छ सो यस्तो वालपेपर राख्दाखेरि बेजल चाहिँ इन्भिजिबल नै देखिन्छ त्यो बाहेक अनर वाच 4 को डिस्प्लेको कोर क्वालिटी पनि मजाको छ है अनि ब्राइटनेस पनि सफिसियन्ट नै लाग्यो मलाई बाहिर चर्को घाममा पनि भिजिबिलिटीको त्यस्तो केही समस्या चाहिँ आउँदैन यहाँ अटो ब्राइटनेस एडजस्टमेन्टको सपोर्ट पनि छ तर ब्राइटनेस एडजस्ट गर्न चाहिँ यो वाचले अलिकति टाइम लगाउँछ त्यही 3-4 सेकेन्ड जस्तो चाहिँ लगाउँछ भन्ने सकिन्छ एनिवे डिस्प्ले र डिजाइन बाहेक यो वाचको अर्को राम्रो कुरा चाहिँ यसको ब्याट्री लाइफ पनि हो अब यो घडीले चाहिँ ब्लुटुथ कलिङ र म्युजिक प्लेब्याक पनि सपोर्ट गर्छ सो यो सबै फिचर्सहरू अन गरेर र सबै हेल्थ ट्र्याकिङ फिचर्सहरूलाई अन गर्दाखेरि चाहिँ यो वाचले मलाई त्यही 7 दिन जतिको ब्याकअप चाहिँ मजाले दिएको थियो तर सबै हार्ट रेट मोनिटरिङ अनि SpO2 मोनिटरिङहरूलाई चाहिँ कन्टिन्युसली अन नराखिकन चलाउने हो भने यु क्यान एक्चुली स्क्विज आउट मोर जुस फ्रम दिस वाच अनर वाच 4 चार्ज गर्न चाहिँ अलिकति टाइम लाग्छ है फेरि बक्समा आउने यो म्याग्नेटिक चार्जरले यसलाई फुल चार्ज गर्न चाहिँ 1 घन्टा 20 मिनट जस्तो लाग्छ तर फेरि अब 1 हप्तामा एकचोटि मात्र चार्ज गरेपछि पुग्छ यसलाई सो त्यस्तो ठुलो इस्यु नै हो जस्तो चाहिँ मलाई लागेन ओके अब चाहिँ अनर वाच 4 ले प्रोभाइड गर्ने हेल्थ र फिटनेस ट्र्याकिङ फिचर्सहरूको कुरा गरौँ है त नर्मली अरू स्मार्ट वाचेसमा हुने सबै फङ्सन तपाईँले यहाँ पाउनुहुन्छ फर इक्जाम्पल यसले हार्ट रेट SpO2 मेजरमेन्टदेखि लिएर स्लिप क्यालोरिज र स्ट्रेस सबै नाप्न सक्छ र मलाई चाहिँ यो सबै रिडिङ्सहरू चाहिँ फेयरली एक्युरेट नै लाग्यो मैले चाहिँ मेरो ग्यालेक्सी वाच 6 सँग पनि कम्पेयर गरेर हेरेको थिएँ र एज यु क्यान सी फ्रम यहाँ स्क्रिनमा भएको पिक्चर्स कि रिडिङ्सहरू चाहिँ सिमिलर नै थियो हार्ट रेटदेखि लिएर स्लिप ट्र्याकिङको डेटा सो त्यस्तो कम्प्लेन नै चाहिँ छैन मेरो तर्फबाट खालि यो वाचले चाहिँ मेरो SpO2 लेभल्स चाहिँ एकदमै इन्कन्सिस्टेन्ट देखाउने गरेको पाएको छु मैले कहिलेकाहीँ चाहिँ एकदमै लो जस्तै 85 or 87% देखाइदिन्छ कहिलेकाहीँ चाहिँ फेरि 100% नै देखाइदिन्छ जुन चाहिँ मलाई अलि रिलायबल लागेन
त्यो बाहेक एक दुईवटा अरू हेल्थ ट्र्याकिङ फिचर्स चाहिँ यहाँ अनरले खै किन हो छुट्याएको छ, जस्तै स्किन टेम्परेचर नाप्न मिल्दैन यो घडीबाट, अनि स्लिप ट्र्याकिङमा पनि त्यस्तो डिटेल्ड रिजल्ट्स चाहिँ मैले यहाँ पाइनँ जति स्यामसङको वाचेसहरूमा हुन्छ। यु क्यान सी स्यामसङले त न्याप्सदेखि लिएर स्लिपको एउटा क्वालिटीलाई चेक गर्छ भने यहाँ चाहिँ यु विल ओन्ली बी एबल टु सी स्लिप साइकल्स र ब्रिदिङ क्वालिटी अनि एक दुईवटा अरू कुराहरू। ल अब लागौ फिटनेस ट्र्याकिङतर्फ, जुन चाहिँ अनर वाच 4 ले राम्रैसँग गर्छ। त्यस्तो पुरै एक्सर्साइज गर्ने मान्छे चाहिँ म होइन, तर हल्का आउटडोर वक चाहिँ म गर्छु र मेरो वकिङ सेसन्समा चाहिँ स्टेप र क्यालोरी काउन्टिङदेखि लिएर रुख्दाको त्यो अटो पजहरू चाहिँ सबै रिलायबली नै गरेको पाएको छु मैले यो वाचले। खालि एउटा कम्प्लेन चाहिँ के छ भने अनर वाच 4 ले अटो वर्कआउट डिटेक्सन चाहिँ राम्रोसँग गर्दैन है। गरे पनि लाइक 15 मिनट्स हिँडिसक्यो अनि मात्र ट्रिगर हुन्छ र कहिलेकाहीँ त हुँदा पनि हुँदैन। सो यो चाहिँ एउटा सानो कमजोरी हो यो घडीको। त्यो बाहेक यसको जिपिएसले चाहिँ राम्रैसँग काम गर्छ र अराउन्ड 7 सेकेन्डमा चाहिँ जिपिएस लक पनि मजाले हुन्छ आउटडोर कन्डिसन्समा, सो द्याट्स नाइस। त्यसै गरी एक्सर्साइज ट्र्याकिङको पनि यहाँ टन्नै अप्सन्सहरू छ। सो यदि तपाईँ फिटनेस फ्रिक नै हुनुहुन्छ भने यहाँ भएको ट्रेनिङ कोर्सेस चाहिँ तपाईँलाई उपयोगी लाग्न सक्छ। मैले अघि नै भने जस्तै अनर वाच 4 मा चाहिँ ब्लुटुथ कलिङको पनि सपोर्ट छ र कल क्वालिटी पनि मजाको लाग्यो मलाई। बाहिर रोडतिर हुँदाखेरि पनि कल आयो भने मजाले नै सुनिन्छ। प्लस अनर वाच 4 मा चाहिँ 4 GB को इन्टरनल स्टोरेज पनि छ। सो यहाँ लोकली पनि तपाईँले गीतहरू स्टोर गर्न सक्नुहुन्छ र बाहिर वकमा जाँदा अरू कतै जाँदाखेरि वायरलेस इयरबडसँग कनेक्ट गरेर गीत सुन्दै मजाले एक्सर्साइज पनि गर्न सक्नुहुन्छ विदाउट ह्याभिङ टु क्यारी योर फोन। यहाँ घडीबाटै नम्बर थिचेर फोन डायल गर्ने अप्सन चाहिँ छैन, तर आफ्नो फेभरेट कन्ट्याक्ट लिस्ट सेभ गरेर उनीहरूलाई चाहिँ घडीबाटै कल लगाउन चाहिँ तपाईँहरूले सक्नुहुन्छ। साथै यहाँ महँगो वाचेसमा हुने जस्तै वाइफाई कनेक्टिभिटीको अप्सन छैन, अनि इसिमको पनि अप्सन छैन र सरप्राइजिङली टेक्स्ट रिप्लाई गर्ने अप्सन पनि अनरले यहाँ दिएको छैन, जुन चाहिँ मलाई निकै स्ट्रेन्ज नै लाग्यो अनेस्टली। एप नोटिफिकेसन्स चाहिँ आउँछ तर एक्सनेबल चाहिँ खै किन हो यहाँ छैन। लास्टली अनर वाच 4 चाहिँ अनर हेल्थ भन्ने एपसँग कनेक्ट गर्नुपर्छ, जुन चाहिँ एन्ड्रोइड र आइओएस दुवैमा अभाइलेबल छ र एप चाहिँ निकै बेसिक छ, त्यस्तो एक्स्ट्रा केही पनि छैन। होम पेजमै सबै हेल्थ डेटा देखिन्छ र एपबाट वाच फेस चेन्ज गर्ने जस्तो सबै काम पनि सजिलै गर्न मिल्छ। अनरले चाहिँ टन्नै सेलेक्सन पनि दिएको छ वाच फेसेसको, सो तपाईँले आफ्नो इच्छा अनुसार त्यो सबै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। सो कन्क्लुड गर्नु पर्दा चाहिँ 20,000 रुपियाँको लागि अनर वाच 4 एउटा निकै भ्याल्यु फर मनी स्मार्ट वाच भएर निस्किन्छ। यसको डिजाइन, बिल्ड क्वालिटी र इभन डिस्प्ले चाहिँ टप नच नै छ। अलमोस्ट स्यामसङको वाचेस जत्तिकै छ भन्दाखेरि पनि फरक पर्दैन र रेगुलर हेल्थ एन्ड फिटनेस ट्र्याकिङ एबिलिटिज पनि राम्रै छ, धेरै कम्प्लेन गर्ने ठाउँ छैन। त्यही हो मोडर्न डे फिचर्स चाहिँ अलि मिसिङ लाग्यो मलाई, जस्तै स्किन टेम्परेचर मेजरमेन्ट अनि एबिलिटी टु रिप्लाई टु टेक्स्ट अर डायलिङ कल्स फ्रम द वाच, यस्तो कुराहरू चाहिँ यहाँ छैन कि जुन चाहिँ धेरै सस्तो वाचमा पनि पाउन सकिन्छ आजकल। बट देन अगेन नेपालमा चाहिँ यो 20,000 को प्राइस सेगमेन्टमा यतिको रिलायबल र प्रिमियम वाच पनि कुनै छैन, खासै कम्पिटिसन नै छैन भन्दा पनि हुन्छ। सो दिस इज अ रियली गुड अप्सन ओभरअल। सो एभ्रीबडी, यही नै थियो हाम्रो अनर वाच 4 स्मार्ट वाचको फुल रिभ्यू। तपाईँहरूलाई चाहिँ यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट नोटिफिकेसन्स आइकन। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।